हेलो नमस्कार मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ म पनि आजको दिनसम्म आरामै छु साथीहरू ल साथीहरू आज मैले मेरो रहरको भान्साघरमा तपाईँहरूलाई मिठो स्वादिलो झुरुम झुरुम चिकन रोस्ट बनाएर देखाउँदैछु है साथीहरू यो चिकन रोस्टमा रहर दिदीले के कसरी बनाउनु भयो र यसमा के कस्तो मसलाहरू राख्नुभयो भनेर हेर्न चाहनुहुन्छ भने अब तपाईँहरू रहर दिदीसँगै सँगै रहर दिदीको भान्साघरतिर लागौँ साथीहरू ल साथीहरू मैले अब फ्राई गर्नुको लागि यहाँ केही विङ्स र केही यहाँनिर यो चिकन थाईहरू ठिक्क बनाएर मैले राखेको छु। यसमा अब मैले के मसला राख्छु भनेर तपाईँहरूले हेर्दै गर्नुहोला है। अब मैले यहाँनिर फ्राई गर्नुको लागि मासु ठिक्क बनाएर राखेको छु। अब यसमा मैले केही मसलाहरू राख्नेछु। मैले यसमा पहिला अदुवा लसुनको पेस्ट राखिदिँदैछु। यसमा मसिनो गरेर मैले ब्लेन्डरमा पिसेको थिएँ अनि त्यही पेस्ट मैले यहाँनिर राखेँ। पहिला अदुवाको पेस्ट राखेँ, त्यसपछि फेरि मैले लसुनको पेस्ट पनि राखेँ अनि मैले हल्का स्वाद अनुसारको नुन पनि छरिदिएँ यसमा साथीहरू। त्यसपछि यो बिबिक्यूको यो नियो अलिकति मसला यो पनि अलिकति मिठो हुन्छ कि भनेर मैले आफ्नै मनले यो यसमा अलिकति थपिदिएको थिएँ। यसमा मिठो पनि भएको थियो साथीहरू, यो मिठो पनि हुँदो रहेछ। जे होस् मैले यसमा रङ्गिन खुर्सानी पनि हालिदिएँ अनि त्यसपछि मैले यसमा सोया सस हाल्दैछु। सोया सस राख्दाखेरि पनि 6 किलो मिठो हुन्छ नि है। अनि त्यसरी मैले यहाँ सोया सस अलिकति राखिदिँदैछु साथीहरू। अनि मैले यसमा फेरि अलिकति भिनेगर पनि राखिदिएँ। लेमन कागती राख्नुपर्ने तर मैले अलिकति भिनेगर नै राखिदिएँ। धेरैले त्यस्तै राखेको देखेर मैले पनि राखेको थिएँ। जे होस् खै पनि एकदमै मिठो 6 किलो भएको थियो। मसलाहरूको स्वाद सबै मिलेर के हो है। अनि त्यसमा अलिकति मैले ओलिभ ओइल पनि अलिकति थोरै मात्रामा अनि यसमा राखिदिएको छु साथीहरू। अब मैले यसमा मैदा कर्नफ्लोर राख्नुपर्ने, कर्नफ्लोर मसँग थिएन त्यसैले मैले यसमा अलिकति मैदा नै राखिदिएँ है। अनि मैदा राखिदिएँ त्यसले गर्दाखेरि अलिकति फ्राई गर्दाखेरि क्रन्ची हुन्छ र यसमा मैले एउटा अन्डा पनि राखिदिएँ है साथीहरू। अनि एउटा अन्डा राखेर अब मैले यसलाई मजासँग मुछेको छु, मजासँग सफा हात धोई पखाली मजासँग साबुन पानीले हात धोएर है साथीहरू। अनि मलाई प्राय गरी मलाई ग्लोभ्स लगाएर गर्नु मन लाग्दैन अनि त्यसै भएर मैले त्यसरी ल हेर्नुहोस् त त्यसरी गर्छु कि ल सफा हातले। अब मैले यसलाई केही बेर छोपेर ढाकेर मजासँग मसलाहरू मोलिसकेपछि ढाकिदिएँ र मैले केही बेर यसलाई फ्रिजमा राखेँ। धेरै राख्नु पर्दैन, यसै आधा घन्टा 30-35 मिनट जति मैले अलिकति त्यो मासु भित्रभित्र मसला जाओस् भनेर भिजाएर राखिदिँदाखेरि यो यस्तो भएको थियो हुन्छ साथीहरू। मजासँग यस्तो भएको थियो र अब मैले यसलाई बाहिर निकालेर फ्राई गर्न लागेको छु है साथीहरू। मैले तेल खराएर फ्राई पनि गरेँ र यो फ्राई गरिसकेको भिडियोहरू मैले अन गरेर राखेको छु भन्दाखेरि
मैले त यसमा अनै नगरेको रहेछु र मैले फ्राई गर्दै निकाल्दै गरेको भिडियो तपाईँहरूको सामुन्ने राख्नु पाएन। साथीहरू मलाई माफ गर्नुहोला है, मैले मासु फ्राई गरिरहेको, फ्राई भइसकेको र झिक्दै गरेको भिडियोहरू तपाईँहरूलाई पस्किन सकिनँ, यसमा म क्षमा प्रार्थी छु। र यो एकदम स्वादिलो, मिठो, राम्रो भएको थियो। तपाईँहरू पनि यस्तै नै बनाएर खानुहोला र दिदीको भान्सा घरमा भन्दै, र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ र आजको दिनसम्म मलाई साथ सहयोग र माया गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया र साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।